शुद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 1361 पुग्यो। 24 घण्टामा थप 24 संक्रमितको मृत्यु, 1790 जना संक्रमित थपिए। नेताहरू पार्टीको मर्यादा बाहिर जाँदा नेकपामा संकट उत्पन्न भएको अर्थमन्त्री तथा नेकपा महासचिव विष्णु पौडेलको भनाई। आन्तरिक जीवनमा समस्या आउँदा कार्यकर्ता चिन्तित भएको धारणा। र कोरोना संक्रमणको जोखिमका कारण गुल्मी तम्गासमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरू भोलिदेखि 3 दिनका लागि पूर्ण रूपमा बन्द गर्ने निर्णय। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमणबाट गत 24 घण्टामा 1790 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 721 महिला र 1069 पुरुष गरी 1790 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये उपत्यकामा 947 जना छन्। काठमाडौँमा 692, भक्तपुरमा 65 र ललितपुरमा 190 जना संक्रमित छन्। गत 24 घण्टामा 2791 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज भएका 204,858 जना छन्। पछिल्लो 24 घण्टामा थप 24 जनाको मृत्यु भएको छ। कोरोनाबाट अहिलेसम्म मृत्यु हुनेको संख्या 1361 पुगेको छ। पाल्पामा थप 1 कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा रामपुर नगरपालिका 10 का 84 वर्षीय पुरुष रहेको जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रकाश पन्थीले बताउनुभयो। ती पुरुषको उपचारका क्रममा सदरमुकाम तानसेन स्थित लुम्बिनी मेडिकल कलेजमा मृत्यु भएको हो। उहाँको आइतबार साँझ मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या भएपछि उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। यससँगै पाल्पामा कोरोनाबाट मृत्यु हुनेको संख्या 21 पुगेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव तथा अर्थमन्त्री विष्णु पौडेलले पार्टीका नेताहरू पार्टीको मर्यादा बाहिर गएको आरोप लगाउनु भएको छ। नेताहरू मर्यादा बाहिर जाँदा पार्टीमा सङ्कट उत्पन्न भएको उहाँले बताउनुभयो। गृह जिल्ला रूपन्देही आइपुग्नुभएका महासचिव पौडेलले प्रेस सङ्गठन रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेताहरू मर्यादा बाहिर जाँदा पार्टीको आन्तरिक जीवनमा समस्या उत्पन्न भएको र त्यसले पार्टीमा तमाम कार्यकर्ताहरूलाई चिन्तित बनाएको धारणा राख्नुभयो। साँच्ची नै यसपटक नेपाल कम्युनिस्ट पार्टीको जीवनमा जुन समस्या देखिएको छ, यो समस्या, यो टाउको समस्या यसभन्दा अगाडि कहिले पनि देखिएको थिएन। हामीले धेरै जटिल र कठिन ठानिएका समस्याहरूलाई समाधान गर्दै, पार्टीलाई एकताबद्ध गर्दै, अन्तर्विरोधहरूलाई व्यवस्थापन गर्दै, अभिभावकहरू पुरा गर्ने दिशातर्फ क्रियाशील रहँदै आएका हौँ। तर यसपटक भने नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवनमा साँच्ची नै एउटा कठिन मोडमा नेपाल कम्युनिस्ट पार्टी र यसको भविष्य कठिन मोडमा आइपुगेको कुरा म यहाँसँग लुकाउन चाहन्न। जस्ता सुकै परिस्थितिहरू पनि जनता समक्ष राख्नुपर्दछ भन्ने मान्यता म राख्दछु। पार्टीको आन्तरिक जीवनमा समस्या आएको छ र त्यसले कार्यकर्तालाई चिन्तित बनाएको उहाँले बताउनुभयो। हामी यो समस्या समाधान गर्ने बाटोमा अगाडि बढ्ने प्रयत्नमा छौँ, उहाँको धारणा छ। करिब 1 वर्षपछि बुटवल आइपुग्नुभएका पौडेल अबको 3 दिन बुटवलमा बस्ने र विभिन्न कार्यक्रममा सहभागी हुने कार्यतालिका छ भने असन्तुष्ट पार्टी कार्यकर्ता तथा उद्योगी व्यवसायसँग भेटघाट कार्यक्रम समेत तय भएको नेकपा रूपन्देहीले जनाएको छ। पत्रकार सम्मेलन कार्यक्रम अमृत गिरीको अध्यक्षतामा भएको थियो।
कपिलवस्तु को बुद्धभूमि नगरपालिका स्थित पूर्व पश्चिम राजमार्ग को गोरुसिए जंगल नजिक मंगलवार बिहान भएको सवारी दुर्घटना में परी एकजना भारतीय नागरिक को मृत्यु भएको छ। यूपी 42BT2391 नंबर को भारतीय वल्कर र ना 8P2525 नंबर को यात्रुवाहक बस ठोक्किदा भारत को अयोध्या बस्ने वर्ष 60 को वल्कर चालक मुनिलाल चौहान को घटनास्थल में मृत्यु भएको प्रहरीले जनाएको छ। बस में सवार 4 जना घाइते भएको र स्थानीय मेडिकल में उपचार भइरहेको अवस्था सामान्य रहेको जिला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी निरीक्षक दिलीप कार्कीले जानकारी दिनुभयो। पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 1361 पुग्यो। 24 घण्टामा थप 24 संक्रमितको मृत्यु। 1790 जना संक्रमित थपिए। नेताहरू पार्टीको मर्यादा बाहिर जाँदा नेकपामा संकट उत्पन्न भएको अर्थमन्त्री तथा नेकपा महासचिव विष्णु पौडेलको भनाई। आन्तरिक जीवनमा समस्या आउँदा कार्यकर्ता चिन्तित भएको धारणा। र कोरोना संक्रमणको जोखिमका कारण गुल्मी तम्घासमा रहेका बैंक तथा वित्तीय संस्थाहरू भोलिदेखि 3 दिनका लागि पूर्ण रूपमा बन्द गर्ने निर्णय। अब बाँकी सन्दर्भ। लुम्बिनी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले सबै मिलेर उद्योग तथा पर्यटन क्षेत्रको विकास गर्नुपर्ने बताउनु भएको छ। उहाँले सबै क्षेत्रलाई विकास गर्ने गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। 6ठौं उद्योग दिवस 2077को अवसर पारेर उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय भइरहवा रूपन्देहीको आयोजना तथा घरेलु तथा साना उद्योग कार्यालयको सहआयोजनामा भइरहमा भएको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गिरीले उद्योगको विकासका लागि निजी क्षेत्रले अगुवाई गर्नुपर्ने धारणा राख्नुभयो। मोटामोटी कुरा गर्दाखेरि लगभग 1 लाख जति रोजगारी गुमेको छ, त्यसमध्ये आधा जति स्वदेशी कामदारको आक्रमण हामीले गरेका छौँ। अब यस वर्ष हामी यसलाई कसरी सामना गर्ने, आर्थिक मन्दीलाई कसरी दुरुस्त पार्ने, आर्थिक गतिविधिलाई सञ्चालन गर्दै कोभिडबाट कसरी जोगिने भन्ने बारेमा धेरै पटक हामी छलफल पनि गऱ्यौँ। हामी त्यसको बारेमा मिटिङहरू बस्यौँ, हामीले योजनाहरू बनायौँ, के कुराहरू बनेका छन्। जस्तै रोजगारीको सन्दर्भमा कुरा गर्दाखेरि औद्योगिक क्षेत्र मतलब उद्योगमा व्यवसायमा लागेका कामदारहरू जो विस्थापित हुनुहुन्छ उहाँहरूलाई स्थापित गर्न, जो विदेशबाट आउनुभएको छ फेरि विदेश जाने परिस्थिति छैन उहाँहरूलाई यही रोक्न हामीले विशेष प्याकेजहरू निर्माण गरेका छौँ। स्थापित गर्न तथा नयाँ उद्योग सञ्चालनका लागि 10 करोडको कोष स्थापना गरिएको उहाँले बताउनुभयो। उद्योगीलाई ब्याजमा अनुदान दिने गरी सरकार अगाडि बढेको मन्त्री गिरीले बताउनुभयो। उद्योगमा उत्पादित मालवस्तु बिक्री भएन भन्ने कुरा आएकाले यस विषयमा प्रदेश सरकारमा छलफल र सहयोग गर्न तयार रहेको समेत उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशमा करिब 1 लाखजनाको रोजगारी गुमेको र जसमध्ये आधा स्वदेशी रहेको समेत उहाँले बताउनुभयो। जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख एकराज विश्वकर्माले मुलुक धेरै वर्ष समस्यामा रुमाइलिएको बताउनुभयो। आन्तरिक राजस्व कार्यालय भैरवका प्रमुख कर अधिकृत मुक्तिराम आचार्यले पछिल्लो समय उद्योगभन्दा व्यापारमा लगानी बढेको बताउनुभयो। नेपाल उद्योग परिसङ्घका अध्यक्ष एजाज आलमले उद्योग सञ्चालनको वातावरण बनाउनु पर्ने बताउनुभयो। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष नेत्रप्रसाद पाठकले उद्योग क्षेत्रमा धेरै समस्या रहेको बताउनुभयो। घरेलु तथा साना उद्योग महासङ्घकी केन्द्रीय सदस्य ज्ञानु पौड्यालले प्रविधिको प्रयोग मार्फत बजारीकरण गर्न सकिने बताउनुभयो। रूपन्देही उद्योग सङ्घका अध्यक्ष बाबुराम बोहराले नेपालमा उद्योग व्यवसाय सञ्चालन गर्न कठिन रहेको धारणा राख्नुभयो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीका अध्यक्ष कुलप्रसाद नेउपानेले उपभोक्ताको क्रय शक्ति कम हुँदै जाँदा उत्पादन बढी भए पनि त्यसले बजार पाउन नसकेको बताउनुभयो। उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष नारायण प्रसाद भण्डारीले जनयुद्ध जनआन्दोलन र नाकाबन्दीमा नपारेको असर कोभिड-19ले पारेको बताउनुभयो। कार्यक्रममा सिद्धार्थ होटल एसोसिएसन सानका अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठ, सिद्धार्थ उद्योग वाणिज्य सङ्घका कार्यकारी सचिव आनन्द खनाल, उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय भैरवका निर्देशक यम बहादुर कुँवर, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान बुटवलका प्रमुख मुकुन्द गेवाली लगायतले धारणा राख्नुभएको थियो।
लुम्बिनी प्रदेश प्रहरी यति बेला सरकारद्वारा प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ता खोज्न तल्लीन रहेको छ। त्यसका लागि प्रदेशका पहाडी जिल्ला रोल्पा, रुकुम, दाङ, कपिलवस्तु, अर्खाँची लगायतका जिल्लामा संयुक्त रूपमा फौज परिचालन गरिएको छ। विप्लवको जन्मथलो रोल्पामा सबैभन्दा धेरै सुरक्षाकर्मी परिचालन गरिएको छ। झन्डै एक दर्जन जति सवारी साधन मार्फत लिवाङ क्षेत्रमा संयुक्त गस्ती गरेर फर्किएको स्थानीयले बताएका छन्। उनीहरूले त्यहाँबाट विप्लवका कार्यकर्ताले टाँसेका पम्पलेटहरू च्यातेर फर्किएको स्थानीयले जनाएका छन्। सुरक्षाकर्मीले विप्लव र विप्लवका कार्यकर्ता खोज्ने बहानामा सर्वसाधारणलाई सोधपुछ गर्दै तर्साइरहेको जिकिर लिवाङका एक स्थानीयले बताएका छन्। त्यस्तै हाल विप्लवको घर रहेको कपिलवस्तु जिल्लामा पनि संयुक्त सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यही ठाउँमा दाङबाट समेत सुरक्षाकर्मी परिचालन गरिएको एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। लुम्बिनी प्रदेशका प्रहरी प्रमुख तथा डिआइजी रविन्द्र धानुकले पनि लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा संयुक्त गस्ती भइरहेको पुष्टि गर्नुभयो। संयुक्त गस्ती टोली सुरक्षाका लागि परिचालन र त्यो नियमित प्रक्रिया भएको उहाँले बताउनुभयो। पछिल्लो समय निर्वाचनको समय बाहेक त्यस यता प्रदेशमा यसरी संयुक्त सुरक्षा फौज परिचालन भएको थिएन। संयुक्त सुरक्षाकर्मी परिचालन हुनुलाई विप्लव निकटका व्यक्तिहरूले भने सरकारले आफ्नो रवैया देखाएको तथा हिंसाको बाटो अँगाल्न खोजेको स्पष्ट भएको टिप्पणी गरेका छन्। विप्लवले 7 वर्ष पहिले दाङको तुलसीपुरमै भेलाको आयोजना गरी नयाँ पार्टी गठन गरेको थियो। वर्षगाँठको अवसरमा विप्लवको क्रियाकलाप निस्तेज पार्न संयुक्त गस्ती गर्नु परेको अर्का एक प्रहरी अधिकारीले जानकारी दिनुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा कोरोना संक्रमण मुक्त भएका जनप्रतिनिधि कर्मचारीहरूले मंगलबार प्लाज्मा संकलनका लागि रक्तदान गरेका छन्। कोभिड-19 संक्रमित भई निको भएकाहरूले अन्य संक्रमित बिरामीहरूको जीवन रक्षाका लागि प्लाज्मा दान गरेका हुन्। विश्वमा कोरोना भाइरस संक्रमणको निदानका लागि हालसम्म प्रभावकारी औषधि तथा खोप उपलब्ध नभइरहँदा संक्रमितको उपचारमा प्लाज्मा थेरापीको प्रयोग हुँदै आएको छ। प्लाज्मा दान गर्न नगरवासीलाई प्रेरणा मिलोस् भनेर रक्त सञ्चार सेवा केन्द्र बुटवलको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम गरिएको सिनियर अहेब अधिकृत ईश्वरी पौडेलले जानकारी दिनुभयो। त्यस क्रममा नगर प्रमुख वासुदेव घिमिरे, वडाध्यक्ष तामनाथ पाण्डे, तिरोत्तमा मिडिया क्लबका अध्यक्ष लक्ष्मण पौडेल सहित 11 जना कोरोना संक्रमण मुक्त भएकाहरूले प्लाज्मा संकलनका लागि रक्तदान गरेका छन्। यस्तै नगर उपप्रमुख जागेश्वरी देवी चौधरी सहित 13 जनाले पनि रक्तदान गरेको नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। पाल्पामा गणेश भगवानको 14 टनको विशाल मूर्तिको उचित व्यवस्थापनका लागि पहल थालिएको छ। 4 वर्षदेखि अलपत्र परेको मूर्तिलाई तानसेन नगरपालिका 10 तेलघाको गुफाचोरमा प्रतिस्थापित गर्ने तयारी गरिएको हो। काठमाडौँका तत्कालीन मेयर केशव स्थापितले प्रदान गरेको कालो रङको विशाल 14 टनको जल विनायक गणेशको मूर्ति सडकमा अलपत्र परेपछि मुक्तिनाथ धाम रूपन्देहीका पीठाधीश स्वामी लोकानन्दको पहलमा स्थायी रूपमै धाम निर्माण गरेर मूर्तिलाई प्राण प्रतिष्ठा गरिनेछ। 4 वर्षअघि पाल्पा टुँडीखेलमा सो मूर्ति काठमाडौँबाट ल्याइएको थियो। अहिले प्रवासमा राखिएको सो मूर्तिलाई अब भने गुफाचौरमा लैजाने तयारी गरिएको छ। पहिलो चरणमा सडक र अन्य पूर्वाधारको ढिलाइ हुँदा मूर्ति अलपत्र परेको र 5 करोड खर्च पूर्वाधारमा अनुमानित बजेटको काम भइरहेको समेत जनाएको छ। 2064 सालदेखि गुफाचौरमा खानेपानी, विद्युत, सडक विस्तारको योजना रहेको, पूर्वाधार विकासको काम समेत सुरु भएको तत्कालीन तेलगा गाविसले जनाएको छ। पर्याप्त स्रोत नहुँदा परिकल्पना पूर्वा हुन ढिलाइ भएको पूर्वाध्यक्ष मोहन गैरीले बताउनुभयो। एक समारोहका बीच रूपन्देहीको मुक्तिनाथ धामका प्रमुख संरक्षक स्वामी लोकानन्द सहितको एक टोलीले गुफाचौरको अध्ययन अवलोकन समेत गरेको छ। सो अवसरमा बोल्दै स्वामी लोकानन्दले पाल्पाको रिब्दीकोट, जलेश्वर, कैलाश क्षेत्र धाम, सुन गुफा क्षेत्र, गणेश धाम, त्यस्तै गरी भैरवनाथ क्षेत्र, रानी महल लगायतलाई जोडेर धार्मिक पर्यटनको विकास गर्न ढिलाइ गर्न नहुने धारणा राख्नुभयो। त्यो जगतको माली बनेर मान्छे आएको छ, जगतको के गर्ने श्रृङ्गार गर्ने, त्यो प्रक्रियाबाट ईश्वरीय सेवाबाट, मानव सेवाबाट, कर्मको माध्यमबाट संसारको के गर्ने सृजना गर्ने, कर्मको माध्यमबाट संसारलाई के गर्ने सुशोभन बनाउने, त्यो मानवजातिलाई भगवान्ले यो एउटा जन्ममै त्यो मान्छेलाई एउटा वरदान दिनुभएको छ। यसैको प्रतिफल हामीले यो ब्रह्माण्डमा हर प्रकारका सेवाहरू गर्दै आएका छौँ र हाम्रो सबैभन्दा पुरानो सनातन पद्धति के हो भने ईश्वरीय सेवा, भगवत सेवा, भगवान सेवा हाम्रो सबभन्दा पुरानो होइन, यो पद्धति अहिले पनि अक्षुण्ण छ। त्यसैको लागि तपाईँहरू अहिले पनि भगवत सेवामा लागिरहनु भएको छ। अहिलेको यस्तो परिस्थितिमा पनि
तपाईँहरूले भगवत सेवाको लागि जस्तो एका आठौँ ठाउँमा गणपति बाबाको स्थापना गर्ने निर्माण गर्ने र भगवान्को विग्रह स्थापित गर्ने जुन प्रकारको तपाईँहरूको अन्तर्देयमा जुन प्रकारको भाव प्रकट भइरहेको छ नि त्यो त धेरै पुण्यदायी भाव छ, अच्छा भाव छ। यो भावले त तपाईँहरूलाई परमात्माको सहायता मुक्ति प्राप्त हो र यो मलाई धेरै खुसी लाग्यो। टुनखेलमा यस्तो प्रकारको मूर्ति आएको छ भन्ने जानकारी मैले पाएपछि आज जानकारी पाएँ, भोलिपल्ट मलाई फोन आयो। विष्णु गेवालीले मन्दिर बनाएर भगवान्लाई वैदिक विधिबाट स्थापित गरेर पूजा अर्चना सुरु गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा तानसेन नगरपालिकाको उपप्रमुख लक्ष्मी गेवालीले पूर्वाधार विकासको काम सुरु भएको बताउनुभयो। सो अवसरमा रूपन्देही र पाल्पाका सरकारवालाहरूको बाक्लो उपस्थिति समेत रहेको थियो। छैठौँ उद्योग दिवस 2077 को अवसर पारेर उद्योग व्यापार संगठन रूपन्देहीले कोरोना संक्रमित कोविड-19 का बिरामीहरूलाई विभिन्न सामग्री वितरण गरेको छ। संगठनले भैरवा स्थित भीम अस्पतालमा उपचाररत कोविड-19 का बिरामीहरूलाई मंगलबार सामग्री वितरण गरेको हो। कोविड-19 का बिरामीलाई हर्लिक्स, काजु, बदाम, च्यवनप्रास लगायतका सामग्री वितरण गरिएको संगठनका अध्यक्ष नारायण प्रसाद भण्डारीले बताउनुभयो। दिवसका अवसरमा बिरामीहरूको रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति बढाउन सहयोग पुगोस् भन्ने उद्देश्यले सामग्री वितरण गरिएको उहाँले बताउनुभयो। प्रत्येक वर्ष उद्योग स्थापना र मनाउने सन्दर्भमा यस वर्ष अस्पतालमा रहेको कोरोना भाइरस संक्रमितलाई सामग्री दिएर मनाइएको उहाँले बताउनुभयो। कोविड-19 का कारण उद्योग क्षेत्र धराशायी भएको समेत सो अवसरमा बताइएको छ। सामग्री ग्रहण गर्दै भीम अस्पताल अन्तर्गत कोरोना अस्पताल आइसोलेसनका चिकित्सक एवं बाल रोग विशेषज्ञ डाक्टर आरिफ हुसेनले अस्पतालमा उद्योग व्यापार संगठनले गरेको कार्यक्रमले बाहिर पनि सकारात्मक सन्देश जाने धारणा राख्नुभयो। कार्यक्रमहरू जुन छ नि हाम्रो अस्पताललाई चाहिँ एउटा चाहिँ प्रोत्साहन गर्ने चाहिँ यो कार्यक्रम हो। यसले गर्दाखेरि हाम्रो बिरामीहरूलाई पनि चाहिँ यसबाट त्यो एनर्जी मिल्छ। यसले चाहिँ कि हाम्रो बाहिरको मान्छेहरू पनि अस्पताललाई चाहिँ यो गरिरहेछन्, बिरामीको लागि गर्छौँ भने एउटा चाहिँ त्यो मेसेज पनि जान्छ र यसले चाहिँ अब बिरामीहरूले केही नभए पनि थोरै यहाँ किनभने यो सरकारी अस्पताल हो, गरिब बिरामीहरूदेखि लिएर चाहिँ अलि निम्न वर्गीय बिरामीहरू हुन्छन्, यो हर्लिक्स लगायत फलफुल दिएर चाहिँ उनको स्वास्थ्यमा केही सुधार हुन्छ। किनभने कोरोना भनेको भाइरस हो, यो हामीले एन्टिबायोटिक दिएर चाहिँ अरू औषध दिएर होइन कि यही खानपिनले गर्दाखेरि नै स्वास्थ्यमा लाभ हुने हो, यो एउटा चाहिँ राम्रो हो। त्यसैले म धेरै धेरै धन्यवाद दिँदै चाहिँ तपाईँहरूलाई चाहिँ यो सानो संगठनका महासचिव अनिल कुमार गेवालीको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा संगठनका पदाधिकारी, कार्यसमिति सदस्य, सचिवालय सदस्य, अस्पतालका कर्मचारी लगायतको उपस्थिति रहेको थियो। कोभिड-19 संक्रमणको स्वाब परीक्षणका लागि जिल्ला प्रशासन कार्यालय गुल्मीले भोलि मङ्सिर 10 गतेदेखि 12 गतेसम्म सदरमुकाम तम्गास सहित रेसुङ्गा नगरपालिकाका ब्याङ्क तथा वित्तीय संस्थाहरू पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। मङ्गलबारबाट प्रशासनबाट जारी गरिएको जरुरी सूचनापत्रमा रेसुङ्गा नगरपालिकाभित्र बढी भिडभाड हुने क्षेत्रका व्यक्तिहरूको रेन्डम स्याम्पलिङ गरी पिसिआर परीक्षण गर्ने भनी मङ्सिर 4 गते जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र गुल्मीले गरेको निर्णय बमोजिम ब्याङ्क तथा वित्तीय संस्थाका व्यक्तिहरूको स्वाब लिने कार्य भइरहेको उल्लेख गरिएको छ। त्यस कार्यका लागि भोलिदेखि रेसुङ्गा नगरपालिकाभित्रका ब्याङ्क तथा वित्तीय संस्थाहरू पूर्ण रूपमा बन्द गरिनु परेको जानकारी गराएको छ। त्यस्तै परीक्षण गरिएको रिपोर्ट पोजिटिभ आएको व्यक्तिहरूमा आफ्नो होम क्वारेन्टाइनमा सुरक्षित भएर बस्न समेत अनुरोध गरिएको छ। स्थानीय बजारमा सुनको मूल्यमा आज प्रतितोला 1,800 ओह्रालो लागेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रतितोला 92,500 कारोबार भएको छ। सोमबार प्रतितोला 94,300 कारोबार भएको छापावाला सुन आज रु 1,800 ओह्रालो लागेको हो। यस्तै तेजाबी सुन प्रतितोला 92,000 कारोबार भएको छ। सोमबार तेजाबी सुन प्रतितोला 93,800 कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य समेत ओह्रालो लागेको छ। सोमबार चाँदी प्रतितोला रु 1,210 कारोबार भएकोमा आज प्रतितोला 30 ओह्रालो लागेर रु 1,180 कारोबार भएको जनाइएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार।
नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 1361 पुग्यो। 24 घण्टामा थप 24 संक्रमितको मृत्यु 1790 जना संक्रमित थपि। नेताहरू पार्टीको मर्यादा बाहिर जाँदा नेकपामा संकट उत्पन्न भएको अर्थमन्त्री तथा नेकपा महासचिव विष्णु पौडेलको भनाई, आन्तरिक जीवनमा समस्या आउँदा कार्यकर्ता चिन्तित भएको धारणा। र कोरोना संक्रमणको जोखिमका कारण गुल्मी तम्गासमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरू भोलिदेखि 3 दिनका लागि पूर्ण रूपमा बन्द गर्ने निर्णय। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।